विदेशमा रहेको दाजुमा कोरोना पोजिटिभ देखियो। गर्दा गर्दैको काम, पाउँदा पाउँदैको तलब नेगेटिभ भयो। दाजु डरायो, तर आफूलाई कोरोना लागेको कुरा नेपालमा भाउजूलाई सुनाएन। जो मान्छे माया गर्न जान्दछ, उसले आफूले माया गर्ने मान्छेलाई कुन दुःख देखाउने, कुन दुःख लुकाउने भन्ने राम्ररी जान्दछ। दाजु जान्दथ्यो उसको कोरोना केही हप्तामा ठिक हुन्छ, तर उसले आफ्नो रोग भाउजूलाई सुनाउने हो भने भाउजूको मनमा लाग्ने रोग चाहिँ ऊ आफै फर्केर नेपाल नआउन्जेल ठिक हुने छैन, अनि ऊ अहिले नेपाल फर्किहाल्न मिल्दैन। अहिले कमाउन छाडेर फर्केर आयो भने ऊ एकजनालाई कोरोना मात्रै लागेको छ, बाँकी परिवारलाई कोरोना बाहेक सबै रोग लाग्नेछ। रहर लागेका बेला घर छाड्नेले मात्रै रहर लागेको बेला घर फर्किन पाउँछन्। विदेशमा दाजुलाई आइसोलेसनमा राखियो। आफू घरबाट टाढा हुनु, साथमा पैसा नहुनु, बिरामी हुनु, एक्लै हुनु, आफू घरबाट टाढा हुनु, साथमा पैसा नहुनु, बिरामी हुनु, एक्लै हुनु, यी चारैवटा कुरा एउटै मान्छेलाई एकैपटक हुनु भनेको त्यो मान्छे नर्कमा हुनु हो। दाजु नर्कमा थियो। 10 वर्ष अगाडि यस्तै रोग लागेको भए दाजु डिप्रेस्ड हुन्थ्यो। न उसले कसैलाई भन्न सक्थ्यो, न कसैले बुझ्न सक्थे। काम लगाउनेले सोच्ने थियो, मेरो कामदार काममा एकुरिएको छ, क्या डेगिलो छ, अनुशासित छ। 10 वर्ष अघि भएको भए मुसाले कुटु कुटु कागज खाए जसरी डरले दाजुलाई कुटु कुटु खाएर सकाइदिन्थ्यो। त्यतिखेर त बिरामी परेर विदेशबाट घरमा फोन गर्नुपर्दा सेकेन्ड गन्दै फोन गर्नुपर्थ्यो। 10 वर्ष अगाडि 58 वा 59 सेकेन्ड पुग्ने बित्तिकै झ्याप्प फोन काट्नु पर्थ्यो। आधा ध्यान फोनको सेकेन्डमा हुन्थ्यो, आधा ध्यान कुरामा। आधा आधामा बाँडिएको मान्छेले पुरा कुरा सुनाउन सक्दैन। दाजुले 3 मिनट फोन गरे भने बोल्न लाइनमा उभिएका आमा बा श्रीमती भाइ बहिनीको भागमा त्यही 20-30 सेकेन्ड हुन्थ्यो। 30 सेकेन्डमा भन्नेले के भन्नु, सुन्नेले के सुन्नु, एकअर्काको बोली सुनेर जिउँदै रहेछन् भन्ने थाहा पाउनु पर्थ्यो। खबर भनेकै जिउँदो भएको हुन्थ्यो। यता अहिले भाउजू दर्के पानीमा घुम ओढेर खेत रोपिरहेकी छिन्। हिजोआज प्रायः रोपाहार प्लास्टिकको पातलो रेनकोट लगाएर धान रोप्छन्। दाजुले आफूसँग हुन्जेल पैसा पठाइरहन्थ्यो, तर पनि भाउजूले रेनकोट किनिनन्। घुमै ओढेर धान रोप्छन्, सधैँ घुम ओढ्छ। त्यो घुम पातहरू बुनेर बनाइएको छ। ती पात दाजु जानु अघि दाजु भाउजूले सँगै टिपेका थिए। घुम ओढिरहँदा भाउजूलाई दाजु ओढिरहे जस्तो लाग्छ। दाजुले छोएको कुराले आफूलाई छोए जस्तो लाग्छ। आफूलाई प्रेम गर्ने मान्छेले छोएर दिएको कुरा के बहाना गरेर कसरी छुने? यो तरिका प्रेमीहरूले पेटमै हुँदा सिकेका हुन्छन्। हिलोले भाउजूको पैताला खाएको छ, एक्लोपनले टाउको खाएको छ, घरखेतको कामले पुरै जिउ खाएको छ। 10 वर्ष पहिले भएको भए भाउजू डिप्रेस्ड हुन्थिन्, न उनले कसैलाई भन्न सक्थिन्, न कसैले बुझ्न सक्थे। सबैले भन्ने थिए,
फलानाकी बुहारी कति डेगिली, काम हुन्जेल काम गर्छे, सकिएपछि चुपचाप बस्छे, रत्तीभर पनि उताउली छैन। 10 वर्ष अघि भएको भए धान रोपेर फत्रक्क गलेकी भाउजू घर फर्किन्थिन्, डेगिली भएर टोलाइरहन्थिन्। भाउजूको जिउलाई भित्रभित्रै खेतको हिलोले भन्दा पीडाको पिलोले खान्थ्यो। तर आज 12 बज्ने बित्तिकै भाउजू खेतमा केही सम्झेर मुसुक्क हाँस्छिन्। दिउँसोको 12 बजे थकाइ त्यही हिलोको चिहानमा गाडेर घरतिर दौडिन्छन्। हतार हतार खलक्क नुहाउँछिन्, दौडिँदै आफ्नो कोठाको ढोका लगाउँछिन्, आफूसँग भएको राम्रो रङको लुगा लगाउँछिन्, लिपस्टिकको स्टिकलाई दाइको औँला सम्झेर ओठमा दल्छिन्, मोबाइल समात्छिन्, टिकटक खोल्छिन्। अङ्कित बाबु अधिकारीको साथमा एलिना चौहानलाई परमा लाउन बोलाउँछिन्, अनि आफ्नो अनुहारको हरेक मेलोमा दाजुको मायाका गाँजहरू रोप्दै रोप्दै सोच्छिन्, के माया लाग्छ र। त्यसपछि निशान भट्टराईले उत्तर दिनु अघि नै उनको मनमा दाजुको उत्तर घन्किसक्छ। त्यो उत्तर हर्क साउदले लेखेको उखुम्मै लाग्छ नि भित्र अटाउँदैन। दाजुलाई गीत लेख्न पो नआउने हो त, दाजुको जति माया त आजसम्म कुन कायर गीतकारले गर्यो होला र। दाजुलाई कविता लेख्न पो नआउने हो त, दाजुको जति माया त आजसम्म कुन डर छेरुवा कविले गर्यो होला र। दाजु कोरोनालाई बाल नदी भाउजूको टिकटक आइडीमा आँखाको निप चोबेर बसेको छ। बिरालोले मुसा पर्खे जसरी भोकाएर भाउजूको नयाँ भिडियो पर्खिरहेको छ। अनि भाउजूको टिकटक भिडियो बिना दलाल, बिना पासपोर्ट, बिना भिसा ठ्याक्कै विदेश पुग्छ। विदेशमा दाजुले प्ले गर्छ, भाउजूको भिडियो यसरी हेर्छ, उभित्रको कोरोनाको डर, बिरालो देखेर मुसा जसरी दुलो पस्छ। त्यो टिकटक भिडियोले कोरोना निको पार्दैन, जागिर पक्का गर्दैन, पैसा कमाउँदैन, तर त्यो भिडियोले दाजुको दुःख र डरलाई पछाडि धकेलिदिन्छ। मान्छेका डर सकिन्नन्, दुःख सकिन्नन्, त्यसैले मान्छेलाई बाँचुन्जेल केही यस्तो चाहिरहन्छ जसले दुःख र डर पछाडि धकेलिदिइराखोस्। सकेसम्म यति पर धकेलिदियोस् उमेर नै सकियोस्। उमेर नै नभएपछि त यी दुःख र डरले लिन्ठिङ लिन्ठिङ कसलाई तर्साउँछन्। भाउजूको टिकटक हेर्दा हेर्दै दाजु बिना कारण खुसी हुन्छ। खुसी हुने कारण थाहा किन हुनु पर्यो? कारण थाहा पाएर आजसम्म को खुसी भएको छ र? बरु खुसी भएका कारणले धेरैले थाहा पाएका छन् हामी सुखी हौ। सुखको कारण खोज्ने जागिर चाहिँ दुःखले खाओस्। उता विदेशमा त्यही भिडियोमा निशान भट्टराईलाई परम लगाएर दाजुले भिडियो बनाउँछ। नेपालमा भाउजूले दाजुको टिकटक भिडियो यसरी हेर्छन् कि थकान एक्लोपन सबै हिलोमा डुबेर मर्छन्। दाजुको टिकटक हेर्दा हेर्दै भाउजू बिना कारण खुसी हुन्छन्। खुसी हुने कारण थाहा किन हुनु पर्यो? कारण थाहा पाएर आजसम्म को खुसी भएको छ? बरु खुसी भएका कारणले धेरैले थाहा पाएका छन् हामी सुखी हौ। सुखको कारण खोज्ने जागिर चाहिँ दुःखले खाओस्। फेसबुक र टिकटकमा दाजु भाउजू भाइ बहिनी बुहारी साथी सबैजना मक्ख परेको भिडियो हेरेर म मक्ख परिरहेको थिएँ। दङ्ग परेको मलाई झसङ्ग बनाउने गरी कमेन्टहरू उफ्रिएर आए। कमेन्टहरूले ल्यापटपको स्क्रिन नै छोपिदिए। ती कमेन्टले मलाई उनीहरूको उत्तर नदिई यो बाँकी लेख लेख्नै नदिने अरे।
जो म लेख्दैछु। कमेन्टले सोध्यो, टिकटकेहरूले के ठुलो काम गरे हँ? मैले त्यो कमेन्टकै औँला समातेर टिकटकमा अनवर सोती नाम खोज्न लगाएँ। अनवर सोती, उसलाई त्यो टिकटक भिडियो देखाएँ जहाँ एक मजदुर अनवर अनारलाई आकार अनुसार मिलाउँदै कार्टुनमा हालिरहेको छन्। अनवरले ब्याकग्राउन्डमा कवि सकिल आजमीको कविता बजाएका छन्। मैले र कमेन्टले त्यो कविता सँगै सुन्यौँ। कमाया जैसे उसी शान से उड़ाया भी, कमाया जैसे उसी शान से उड़ाया भी, कभी भी नोट पे हमने रबर नहीं बांधा। त्यो कमेन्टले कविता बुझेन, निधार खुम्च्यायो। मैले भने, प्रिय कमेन्ट, तिमीले नबुझेको यो कविता यी मजदुरले यति मजाले बुझे। उनलाई यो कविता र उनले गरिरहेको मजदुरी एउटै लाग्यो। यो कविता उनले लेखेका होइनन्, तर उनी यो कविता भएका छन्। उनको यो 15 सेकेन्डको टिकटक भिडियो 14 लाखचोटि हेरिएको छ। कुनै मालिकका लागि उनी मजदुर होलान्, तर उनी 52,000 फलोअर भएको टिकटकका मालिक हुन्। सोच त, अनार बजारमा अहिले उनको शान क्या बेग्ले होला। तिमी नै हेर न, टिकटक बनाउँदा उनी क्या हिरो जसरी त्यो कार्टुनमा अनार भरिरहेका छन्। उनलाई त्यो हिरोइजम टिकटकले दिएको, उनलाई टिकटकले हिरो बनाएको। उनलाई हिरो बनाउने काम कसरी सानो भयो? नेताले दिनहुँ चुट्किला सुनाएर हाम्रो मन दुखाउनु कसरी ठुला काम भए? ठुल्ठुला टिभी पत्रिकामा आउने भएर? अनि एउटा साधारण मान्छेले रमाइलो चुट्किला बनाएर मन खुसी पार्नु कसरी सानो काम भयो? सामान्य मान्छेको सामान्य टिकटक अकाउन्टमा आएको भएर? यहाँ हरेक मान्छे आफ्नो फिल्मको हिरो हो, आफै निर्माता हो, आफै निर्देशक। अहिलेलाई टिकटक उनीहरूको फिल्म देखाउने पर्दा हो। भोलि अर्कै देशमा बनेको अर्कै एप्लिकेसन होला, ठिक छ। टिकटकको पर्दामा आज सर्वसाधारणको सजिलो पहुँच छ। त्यो पर्दामा हरेकले आफ्नो मनको फिल्म निशुल्क बनाएर निशुल्क संसारलाई देखाउन सक्छन्। 15 वा 60 सेकेन्डमा या पढ्दै, उनीहरूको हातको क्यामेरा नै उनीहरूको फिल्म खिच्न पर्याप्त छ। उनीहरूको हात जति घुम्छ त्यो नै ड्रोन हो। घरको कुपी वा ट्युबलाइट वा सूर्य नै उनीहरूको लाइट हो। बाख्राको खोर, गाउँटोलको बाटो, नजिकैको खोला, आफ्नो भान्सा, चटपटे वा पानीपुरी पसल नै उनीहरूको लोकेसन। म त्यो कमेन्टलाई अरूहरू पनि बोलेर सुनाउन लागेको थिएँ, तर मेरो समय सक्यो। अब म बाँकी लेख लेख्न खोज्दै थिएँ, अर्को कमेन्टले फेरि रोकिदियो। कमेन्टले भन्यो, टिकटकले टाइम पास बाहेक अरू के गरेको छ? मैले भने, प्रिय कमेन्ट, पहिलो कुरो त तिमी आफै पनि टिकटकलाई गाली गरेरै टाइम पास गरिरहेको रहेछौ। अरू पनि कति रहेछन् जो टिकटक चलाउनु समय बर्बाद हो भन्ने कुरा टिकटकमै बनाएर भन्दा रहेछ। दोस्रो कुरा, टिकटकका प्राय भिडियोमा प्राय मान्छे आफू जे गर्दा खुसी हुन्छन् त्यही खुसी देखाउँदा रहेछ, अनि आफैलाई हेर्दै खुसी हुँदो रहेछ। अरू चाहिँ अरू खुसी भएको देखेर खुसी हुँदो रहेछ, अनि आफूलाई खुसी बनाउने भिडियो बनाउँदो रहेछ, अनि केही भने अरू खुसी भएको देखेर दुखी हुँदो रहेछ। अरूलाई खुसी देखेर दुखी हुने रोग
कोरोना भन्दा खतरनाक हो। यसका रोगीलाई जति नै बेसार पानीमा डुबाएर खड्कुलोमा उमाले पनि निको हुँदैन। यसै पनि जीवन जिउने भनेकै अर्कालाई हानि नगरी आफूलाई मन परेको काम गरेर टाइम पास गर्ने त हो। अरू बेला त जिन्दगीमा राम्रो टाइम पास खोज्नु पर्थ्यो। कहिलेकाहीँ त राम्रो टाइम पासमा जिन्दगी खोज्नुपर्छ। लकडाउनमा संसारभरिबाट मान्छेले जति समय टिकटकमा बिताए त्यसबाट एउटा कुरा थाहा हुन्छ, सर्वसाधारण जनतालाई खुसी भएर टाइम पास गर्न संसारभरिका सरकारले जति योगदान गरे त्योभन्दा बढी योगदान टिकटक एक्लैले गरेछ। म चाहिँ केही बोलाउँला भन्दै थिएँ, त्यतिकैमा यताउति हेरेको अहिलेको त्यो कमेन्ट त भागिसकेछ, तर अर्को कमेन्टले मलाई ख्याप्पै समात्यो। यो कमेन्ट चाहिँ अलिक छुच्चो थियो। यो कमेन्टले मलाई फेरि सोध्यो, टिकटक चलाउनेहरू छाडा हुन्छन् अथवा छाडाहरूले टिकटक चलाउँछन्? मैले भने ठिक हो, टिकटकमा छाडा वा नराम्रा कन्टेन्ट पनि छन्, त्यस्ता कन्टेन्ट राखेरै आफ्नो ध्यान तान्ने र फलोअर बढाउने मान्छेहरू पनि छन्, होलान् भइरहलान्, तर त्यस्ता त जहाँ पनि छन्, युट्युबमा फेसबुकमा, हाम्रो नेपालमै सयौँ सुपर हिट युट्युब च्यानल छन् जहाँ दर्शकका जिउमा काँडा उमार्ने गरी छाडा शीर्षक र कन्टेन्ट हुन्छ। यसको अर्थ युट्युब चलाउनेहरू छाडा हुन्छन् अथवा छाडाहरूले युट्युब चलाउँछन् भन्ने होइन। युट्युबमा लाखौँ ज्ञानवर्धक भिडियो पनि त छन्, त्यस्तै टिकटकमा पनि रमाइलोसँगै लाखौँ ज्ञानवर्धक भिडियो पनि रहेछन्। हाम्रै देशमा राष्ट्रकै खुब प्रख्यात पत्रकार पनि छन् जो राष्ट्रिय महिला कलाकारलाई अन्तर्वार्तामा बोलाउँछन् अनि सोध्छन्, छ नि आजको दिनमा कसैलाई दिनुभएको छैन यो जवानी, नचाहेर कि नपाएर? अझ त्यो कार्यक्रम राष्ट्रिय टेलिभिजनमै प्रसारित हुन्छ, घर घरमा सपरिवार बसेर हेर्ने हो, टिकटक जस्तो एक्लै पनि होइन। प्रिय कमेन्ट, कुन कुरा कति छाडा भन्ने कति शक्तिशाली मान्छेले बोलेको हो त्यसमा भर पर्दो रहेछ। तिमीलाई संसद भवनमा कति मान्छे छाडा बोलिरहे जस्तो लाग्दैन? सामान्यतया हामी त्यस्तै कुरा बढी खोज्छौँ जस्ता हामी छौँ, र त्यस्तै कुरा भेट्छौँ, त्यस्तै मान्छे भेट्छौँ। बरु तिमी भन, तिमी टिकटकमा के खोज्छौ? त्यो कमेन्टले उत्तर दिएन, रिसाउँदै गयो। मलाई लाग्यो कति कमेन्टहरू अरूलाई सोधेर खुब मजा लिन्छन्, तर त्यही प्रश्न उसैलाई सोधे रिसाउँछन्। साथी रिसाएको देखेर अर्को पुरुष कमेन्ट मसँग बदला लिन आयो। कमेन्टले भन्यो, टिकटकले केटाहरूलाई ढुट्टो बनायो, बिगार्यो, हेर्दा हेर्दै केटाहरू केटी जस्ता हुन थाले। मैले भने, तिमीलाई केटाहरूले टिकटकमा के गरेको देखेर केटाहरू केटी जस्तो भएको जस्तो लाग्यो? टिकटकमा केटाहरू नाचेको देखेर, जिस्किएको देखेर, केटाहरूले आफूलाई राम्रो बनाएको देखेर, केटाहरू ससानो कुरामा खुसी भएको देखेर, भन न यस्तै देखेर हो कि? त्यसो भए पुरुष हुनु भनेको आफूलाई राम्रो नबनाउनु हो? पुरुष हुनु भनेको ससाना कुरामा खुसी नहुनु हो? टिकटकमा महिलाहरूको धेरै पोस्ट हेर्दा एउटा कुरा थाहा हुन्छ, जुन उमेरका भए पनि महिलाहरू अझै पनि बच्चा जसरी ससाना कुरामा हाँस्न रुन रमाउन चाहन्छन्, जान्दछन् पनि। आफूभित्रको बच्चा बचाएर राख्न सक्नु भनेको मान्छे भएर बाँच्नुको ठुलो कला हो। यो कला महिलाहरूले अझै मर्न दिएको छैन। ओशो लगायत अरू दार्शनिकहरू भन्छन्, यो संसारमा आजसम्मका विश्वयुद्धहरू, युद्धहरू, हत्याहरू हुनुको मुख्य कारण पुरुषहरू खुलेर हाँस्न र रुन नजान्नु हो। उनीहरूभित्र दबिएको हाँसो रासु महिलाहरूको जसरी सजिलै बाहिर निस्किन पाउँदैन, र त्यसैले भयङ्कर हिंस्रक रूप लिन्छ। हेर कमेन्ट, आफूलाई राम्रो देख्न वा राम्रो बनाउन नसक्नेले अरूले आफूलाई राम्रो देखेको वा बनाएको मन पराउँदैन। मेरो समय सकिने बित्तिकै एक गम्भीर देखिने कमेन्ट आयो,
उसले मसँग नम्र र शिष्ट भाषामा बोल्यो। कमेन्टले भन्यो, पहिलो कुरा, टिकटकले हरेक 15 सेकेन्डमै नयाँ चाखलाग्दो कुरा हेर्ने बानी बसाउँछ। यसले गर्दा मान्छेको एउटा कुरामा ध्यान दिएर बस्ने क्षमता, त्यो अटेन्सन स्प्यान हुन्छ, त्यो दिनदिन घटाइरहेको छ। दोस्रो कुरा, चिनमा एउटा यस्तो नियम छ जस अनुसार टिकटकले आफूसँग भएको सबै तथ्याङ्क चिनिया सरकारले मागेको खण्डमा बुझाउनुपर्छ। यसको अर्थ तपाईँ टिकटक प्रयोग गर्नुहुन्छ भने टिकटकले तपाईँबाट जे जे तथ्याङ्क लिन्छ त्यो सबै नियमअनुसार नै चिनिया सरकारसम्म सजिलै पुग्छ। यो त खतरा भयो नि। मैले भने, कमेन्टजी, तपाईँको कुरा मनासिब लाग्यो। यही कुरा लिएर खतरा देखाउँदै भारतले टिकटक हटायो। तर तपाईँले देखिहाल्नुभयो, हटाएको केही दिनमै दर्जनौँ भारतीय एप्लिकेसन बनाइए। तिनका प्राय गुण टिकटक जस्तै छन् र अहिले नै लाखौँले प्रयोग गर्न थालिसके। यसको अर्थ हो, टिकटक हटाए पनि टिकटक जस्ता माध्यम जनता प्रयोग गर्न चाहँदो रहेछ। त्यस्तो किन भयो होला? तपाईँ र म नै मिलेर सोचौँ न। सायद टिकटक जस्तो माध्यममा आफूलाई कुरा देखाउन, आफ्नो कुरा देखाउन धनी हुनु पर्दैन। भन्न मन लागेको कुरा त गरिबका पनि हुन्छन् नि, होइन? यसका लागि महँगा साधन किनिरहनु पर्दैन, मोबाइल र मन भए पुग्छ। भिडियो बनाउन र अपलोड गर्न केही झन्झट छैन। लामो कुरा भन्न नआउनेले पनि आफ्नो ठाउँ पाउँछ। थोरै भन्न सक्ने वा थोरैमा भन्न चाहनेहरूको रहर पनि त रहरै हो, होइन? सायद सबभन्दा महत्त्वपूर्ण के होला भने यो सर्वसाधारणको अलि सजिलोमा छ, अलि सजिलो पहुँचमा छ, अति नै। सबैलाई लाग्छ यो म जस्तै सामान्य मान्छेको ठाउँ हो। यसमा आफ्नो मनको कुरा राख्न विज्ञ भइराख्नु पर्दैन, शक्तिमा भइराख्नु पर्दैन, ठुलो मान्छे भइराख्नु पर्दैन, धेरै जाने बुझेको हुनु पर्दैन। आफूले बाँच्न जानेको कुरा भन्न वा देखाउन जाने पुग्छ। जो शक्तिमा छैन, जो विज्ञ होइन, जो सेलिब्रिटी होइन, उसले पनि त माकेको बाँचेको हुन्छ नि जीवन, होइन? टिकटक चलाउनेलाई लाग्छ यहाँ अरूहरू मै जस्ता छन् अनि मैले गरेका सामान्य कुरा यहाँ स्वीकारिन्छ, मैले गरेको सामान्य कुरालाई यहाँ सम्मान मिल्छ। कहीँ कतै त यस्तो ठाउँ होस् जहाँ ऊ जस्तो छ त्यसलाई त्यसै गरी स्वीकारियोस्, सम्मान गरियोस्। जीवनमा पनि मान्छे यही त चाहन्छ नि, होइन? खतरा साँच्चै छ भने नेपालले पनि टिकटक जस्तै स्वदेशी नेपाली एप्लिकेसन बनाउला। साँच्चै नेपालमै कसैले टिकटकको नेपाली रूप बनाए नाम पो के राख्लान्? ठिकठाक। त्यो भलादमी कमेन्ट बोलेन, उसले मेरो उत्तरबाट अझै चित्त बुझाएको छैन। ऊ अझै सोचिरहेछ। मेरो उत्तरले मेरै पनि चित्त पुरै बुझेको छैन। म पनि अझै सोचिरहेको छु, तर अब म लेखेर सोचिरहेको छु। निर्देशक आसिफ शाहले टिकटकमा भनेको एउटा कुरा सम्झिन्छु। उनीहरू आफूले म्युजिक भिडियो वा विज्ञापनको लागि मोडल छान्नुपर्दा लिने अडिसनमध्ये आधाभन्दा बढी चाहिँ टिकटकलाई नै मान्दा रहेछन्। इन्स्टाको फोटो भन्ने गीतको भिडियोमा रेशमा घिमिरेलाई लिनुमा रेशमाको टिकटकको ठुलो हात रहेछ। टिकटकले गर्दा कोही कोही आफूले सपना देखेको ठाउँमा पुग्न थालेछन्। मलाई लाग्छ हाम्रो हुनु भनेको पुग्नु हो। यजुर्वेदमा भनिएको छ, तिमी एकभन्दा बढी प्राणीसँग आफ्नो तादात्म्यता स्थापित गर्ने प्रयास गर्नु। टिकटक भिडियो बनाएर सबै सेलिब्रिटी नबल्लान्, समाज वा राजनीति नबदल्लान्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्टेजमा नपुग्लान्, तर एकभन्दा बढीमा पुग्छन्। जो कोही पनि एक्लैमा सीमित भएर एउटा कुनामा किन निसासिनु? बरु खुसी भएको कुरा ऊ जस्ता अरूसम्म पुग्यो भने अर्कोलाई पनि खुसी हुने प्रेरणा मिल्ला। उसको तादात्म्यता थोरै भए पनि एकभन्दा बढीसँग स्थापित होला, ऊ पुग्ला। मलाई लाग्छ हाम्रो हुनु भनेको पुग्नु हो। एउटा गीत, कविता, चुटकिला, फिल्म, सिरिज आदिको अडियो वा भिडियो सामान्यतया एउटै मात्र बन्छ, तर जब त्यो टिकटक जस्तो माध्यममा जान्छ तब त्यही अडियो वा भिडियो सयौँ वा हजारौँ वा लाखौँले आफ्नो मानेर नयाँ भिडियो बनाउँछन्। उक्त अडियो वा भिडियोको मूल सर्जकका लागि यो कति गजबको कुरा हो।
उसको सिर्जना का हजारों र लाखों भिडियो बने। ऊ धेरैमा पुग्यो, धेरैको भयो। यजुर्वेदमा भनिएको छ, म एक भन्दा धेरैको बनौँ।